नमस्ते। आज हामी बनाउँदैछौँ यमरी। पहिला त हामीले एउटा सफा भाँडामा पिठो लिन्छौँ चाहिने जति र त्यो पिठोलाई अड्कलेर लिनुहोला। मैले अलिकति घिउ हालेकी छु अनि तातो उम्लेको पानी हाल्नुपर्छ, किनभने हामीले अलिअलि गर्दै पिठोलाई पनि हल्का पकाउनको लागि यो गर्ने गर्दछौँ। अनि यो तातो भएको पिठोलाई चाहिँ हामी पन्युको सहायताले चलाउँदैछौँ। तपाईहरूले डाडु पनि जे पनि युज गर्न सक्नुहुन्छ। अनि बिस्तारै यसमा पानी हाल्दै जाने चाहिने मात्रामा। अब यसलाई चाहिँ मैले हातले मुस्दैछु बिस्तारै। पिठो यतिको भएपछि यो रेडी छ। अब मैले एउटा भाँडामा खुवा लिएँ अनि यसमा मलाई चिनी पनि हालेकी छु। अनि अब चाकुमा थोरै तातो पानी हालेर यसलाई उम्लिन छोडिदिने। अनि हामीले आज चाकुमा चाहिँ अलिकति तिल पनि मिसाउँछौँ, त्यसैले म यहाँ भुटेको तिल कुट्दैछु र हामी अलिकति नरिवल पनि राख्दछौँ। नरिवल पनि मैले ग्राइन्ड गरिसकेँ र यसरी उम्लेको चाकुलाई बन्द गरेँ र तिल र नरिवल ग्राइन्ड गरेको मैले यसमा मिसाइदिएँ। यो चाहिँ हाम्रो मेन इन्ग्रेडियन्ट हो। खुवा चाहिँ स्वादको लागि हामीले युज गर्ने गर्दछौँ। नर्मली यमरी भनेपछि चाक्कु तिलको नै हुने गर्दछ। र मैले यहाँ अहिले ग्यासमा हाम्रो मोमोको भाँडामा पानी तताउन छोडिदिएको छु। यसलाई छोपिदिउँ अनि हामी अब बनाउँछौँ यमरी। बिस्तारै तेल लगाउँदै पिठोको डल्ला लिने र यसलाई चाहिँ ठिक्क क्वान्टिटीमा लिने। अनि यसलाई बढी भयो भने हामीले निकाल्न पनि मिल्छ। यसलाई चाहिँ हातको सहायताले लाम्चो पारेर बनाउँदै जाने र बल बनाउने औँलाको सहायताले। अनि अब यसमा हामीले हाल्छौँ चाकु चाहिँ तपाईँले अलि गिलो नबनाइकन अलिकति तिल हालेर चारो नै बनाउनु अनुरोध गर्छु, किनभने यो फुटेर चाहिँ बाहिर निस्कने सम्भावना हुन्छ। त्यही भएकोले र यसलाई चाहिँ हातको सहायताले बिस्तारै बन्द गर्ने। र मैले यसमा चाहिँ एउटा गोलो सेप दिएको छु माथिबाट। र यो यतिको भएपछि चाहिँ यो हेर्नुहोस् यस्तो देखियो। र अब हामी अर्को बनाउँदैछौँ। अलिकति तेल लिएर पिठो चाहिने जति लिएँ मैले र यसलाई चाहिँ हामी अघिनको जसरी नै लाम्चो पारेर बनाउँछौँ र औँलाको मद्दतले यसमा पनि हामी बल बनाउँछौँ। यो चाहिँ यसमा म खुवा राख्न गइरहेको छु, अघि हामीले मिक्स गरेका थियौँ। र अब यसलाई पनि त्यसरी नै बन्द गर्दै जाने। र अब यहाँ खुवा र चाकु एकै ठाउँमा पकाउने भएकाले मैले यसलाई अर्कै सेप दिन गइरहेकी छु। यो चाहिँ हाम्रो टिपिकल यमरीको सेप हो। नर्मली हाम्रो यमरीको सेप चाहिँ यस्तो हुने गर्दछ। र तपाईँले हेर्न सक्नुहुन्छ यो एउटा खुवा र चाकुको यमरी। र यसरी नै हामी अरू बनाउँदै जाने। अनि अब पानी तातिसकेको छ। यसलाई हामीले बनाएको